हेलो हेलो दर्शन नमस्कार, फेरि पनि स्वागत छ तपाईँलाई यो अर्को नयाँ भिडियोमा। धेरै समयपछि आज एउटा भिडियो बनाउन चाहिँ समय मिल्यो होइन। अहिले चाहिँ अब अलिकति समय त्यस्तै छ, अब यहाँ नयाँ ठाउँमा ट्रान्सफर भएर आएपछि त्यति समय मिलिरहेको थिएन। आज चाहिँ अब यो विषयमा एउटा सानो भिडियो बनाऊ भनेर, यही अलाइन कम्पनीकै विषयमा, अलाइन कम्पनीकै बारेमा। अहिलेसम्म ट्रान्सपोर्ट भएर यो अर्को नयाँ ठाउँमा आइरहेको छु, यो अमला प्रोजेक्ट भन्ने ठाउँमा। यो दुब्बादेखि समथिङ 80 किलोमिटर अगाडि छु म अहिले, त्यहाँ ट्रान्सपोर्ट भएर यहाँ काम गर्दैछु। त्यही कारणले गर्दा पनि मैले भिडियो बनाउन पाएन केही समय। म चाहिँ यही अलाइनी कम्पनीकै अर्को साइट होइन, अर्को साइड यो अमला प्रोजेक्ट भन्ने साइटमा आइरहेको छु, यहाँ काम गर्दैछु। लगभग 2 महिना भयो अहिले। अनि पहिला पनि अब यो कम्पनीकै विषयमा, यो कम्पनीको अलिकति काम विषयमा चाहिँ मैले पहिला पनि देखाइसकेँ, अब भिडियो ताबुक शर्माको त्यहाँको साइडको चाहिँ मेन प्रोजेक्टको। अहिले चाहिँ म अमला प्रोजेक्टमा काम गर्दैछु, यहाँ लगभग 2 महिना भयो काम गर्दैछु। त्यही भएर यहाँको पनि केही दृश्य देखाउँ भनेर मलाई त्यो पहिला पनि भिडियो हालेको थिएँ मैले, शर्माको भिडियो हाल्दै। त्यसमा चाहिँ अलि साथीले सोध्नु भयो मलाई, अब इन्डियाबाट पनि सोध्नुहुन्छ, नेपाल दाजुहरू सोध्नुहुन्छ कमेन्टमा के कस्तो छ कहाँ के भनेर सोध्नुहुन्छ होइन। प्रायः मैले रिप्लाई त दिइरहेको हुन्छु, कोही व्यक्तिगत अब वाट्सएपमा जोडिनुहुन्छ, कोही अब कोही इमेलमा जोडिनुहुन्छ, रिप्लाई दिन्छु। मैले बुझेको अनुसार म पनि अब दिन्छु, खबर त जानकारी गरिदिन्छु। म पनि त्यति पुरानो मान्छे त होइन यो कम्पनी, यो विषय मैले पहिला पनि भनिसकेको थिएँ। त्यही भएर आज चाहिँ अब यो साइड मामला प्रोजेक्टमा अलिकति भिडियो धेरै लामो होइन, छोटकारीमा एउटा भिडियो सर बनाएर थिएँ मसँग। पक्कै पनि यो भिडियोलाई पनि माया गरिदिनुहुन्छ होला होइन, मन परेन यसो लाइक ठोकिदिनु होला होइन। समयले भ्यासम्म हाम्रो यहाँ नेपाल दाजु पनि हुनुहुन्छ, उहाँहरूलाई पनि सोध्छु म कम्पनी के छ कस्तो छ। पुरानो दाजु दाजुभाइ हुनुहुन्छ, म त अब नयाँ, मलाई खास त्यति थाहा छैन यहाँको विषयमा त्यति नै। उहाँहरू सोध्छु, समय मिलेछ भने चाहिँ, समय मिलेछ भने उहाँहरूलाई सोधेर केही कुराहरू जानकारी लिएर म त्यो पनि सोध्दैछु उहाँहरूलाई। ल म अब अलिकति
यो पनि हाम्रो नेपाली दाई नै हुनुहुन्छ, यहाँ अर्को नेपाली दाई हुनुहुन्छ है, हाम्रो पश्चिमतिरकै दाई हुनुहुन्छ उहाँ पनि। हाम्रो दाई चाहिँ, हेलो दाई, के छ हालखबर? ठिक छ, आरामै छ? ड्युटी कस्तो चल्दैछ? ठिक छ, राम्रो छ नि है? ल ठिक छ त, ल ल। एकजना हाम्रो दाई, नेपाल दाई पनि यहाँ हुनुहुन्छ, उहाँले चाहिँ यो गाडी चलाउनुहुन्छ, उहाँलाई पनि भेटिहालौँ। तर अहिले भोइस चाहिँ त्यत्रो राम्रो आउँदैन, डिस्टर्ब आउँछ, गाडी स्टार्ट छ, सबै छ होइन। अहिले चाहिँ उहाँलाई चाहिँ हेलो मात्रै भनौँ, म अहिले बाँकी पछि बोलाउँ है। हेलो भाइ, के छ हालखबर? के गर्दै हो? ड्युटी सुरु भएन? हो र, काम कस्तो चल्दैछ दाई? ठिक छ, राम्रो छ? उता हेर्दैन एकचोटि, हात हल्लाइदिन्न ल। यो चाहिँ हाम्रो अब ड्युटी सुरु भयो। हुनुहुन्छ सायद पूर्वतिरको हुनुहुन्छ होला, मोरङतिरको दाई हुनुहुन्छ यहाँ चाहिँ नेपाली दाई। अहिले पुरानो हुनुहुन्छ उहाँ पनि, लगभग 15-17 वर्ष पुगिसक्यो भन्दै हुनुहुन्थ्यो यो कम्पनीमै। म उहाँसँग पनि समय मिल्यो भने एकछिन म कुरा गर्छु, यो ड्युटी सकिन्छ अनि सबैजना एक ठाउँमा ग्रुप भएर बसिरहन्छ ड्युटी जाने बेलामा, त्यहाँदेखि म समयले भ्याएसम्म कुरा गर्छु थोरै है त। मेरो गाडी चाहिँ लोड भएर हिँडेँ है, अब रोड नम्बर 3 पुगिन्छ होला। हाम्रो यही चौधरी भाइ नै हो, फेरि हाम्रो यहाँ नम्बर भन्छ, यो यति नम्बर जाने उति नम्बर जाने भनेर भन्ने भाइ यही हो। उसको काम चाहिँ हामीलाई निर्देशन दिन्छ, एक नम्बर जाने, दुई नम्बर जाने भनेर ट्रिप काउन्ट गर्ने पनि उनै हो। यहाँ चाहिँ हामी जाँदैछौँ, यहाँ चाहिँ अब स्पिड लिमिट हुन्छ, यहाँ पनि कुनै ठाउँमा 20 अनि 30 हुन्छ, यहाँ चाहिँ 30 छ होइन। 30 क्रस भयो भने सेक्युरिटीले भेट्यो भने चाहिँ अब चार्ज गरिहाल्छ। दौडन त दौडाउँछ गाडीहरू, कुनै कुनै गाडीहरू यसो दायाँ बायाँ हेरेर स्पिड हिँड्छ है, सकेसम्म स्पिड नहिँडेकै राम्रो है। यहाँ चाहिँ यो चाहिँ कङ्क्रिट प्लान हो, यो चाहिँ यतापट्टि पछाडि गयो एउटा आसफाल होइन, कङ्क्रिटै होला, यो पनि कङ्क्रिट प्लान्ट हो। यो बाटो चाहिँ, यो चाहिँ अस्थायी, यो चाहिँ थाई बाटो नै होला। यो चाहिँ अहिले हामी जुन हिँडिरहेको छु यो बाटो चाहिँ अस्थायी हो, अर्को थाई बाटो चाहिँ उतापट्टि बन्दैछ, यो राउन्ड बोर्ड हो। यो चाहिँ, यो चाहिँ अस्थायी बाटो हो, जुन थाई बाटो चाहिँ कम्प्लिट भइसकेको छैन, यो चाहिँ सबै त्यो माटो पुरिरहेको छ पारिपट्टिदेखि, त्यो चाहिँ थाई बाटो हो। सबै काम हाम्रै कम्पनीले गरिरहेको छ, यो अलाइनी कम्पनीको टोटल्ली काम, अलाइनी कम्पनीको बाटो जति काम, म्याक्सिमम यहाँ काम जति सबै, जुन माटो छ यो चाहिँ अब यहाँबाट क्लियर देखिरहेको छैन है। हाम्रो अर्को नेपाली दाई पनि आउनुभयो दौडेर। यो जुन बाटो हामी हिँडिरहेको छौँ यो चाहिँ अस्थायी बाटो हो, यो चाहिँ थाई बाटो होइन। यो चाहिँ अब जुन थाई बाटो त्यहाँ बनाइरहेको छ, त्यो जुन माटो थुप्रो छ, अलिअलि कुमेट छ त्यहाँ चाहिँ, त्यो चाहिँ थाई बाटो बन्दैछ, यो चाहिँ अस्थायी हो। त्यो कम्प्लिट नभएसम्म यहाँ चल्नुपर्छ, त्यो त कम्प्लिट भइसक्यो, त्यही नै हो। योभन्दा सिधा तल देखिरहेको छ, मलाई अहिले जुम गर्न सकेन है। योभन्दा सिधा एकदम स्ट्रेट गयो भने तल सबै समुद्र भएको थियो, जुन देखिरहेको छ होला त्यो चाहिँ, त्यो समुद्र टोटल्ली समुद्र हो। त्यो चाहिँ लगभग यहाँबाट 1.5 किलोमिटर अगाडि होला, लगभग 1.5 किलोमिटर नै छ, समथिङ 1.5 किलोमिटर होला। त्यहाँ चाहिँ पुरै समुद्र हो। यहाँ चाहिँ अब काम चाहिँ अम्ला प्रोजेक्ट हो, यो चाहिँ अब यहाँ चाहिँ खास चाहिँ अब टुरिस्टहरू आउनुको लागि, अब होइन घुमफिर गर्ने, इन्जोय गर्ने, होटल र रिसोर्टहरू खै के बन्छ भनेर सुनेको, हामीलाई खासै त्यति थाहा चाहिँ हुँदैन, कम्प्लिट नबनेसम्म हामीले त्यति जानकारी चाहिँ हुँदैन। हामी चाहिँ काम गर्ने हो है,
यो चाहिँ टोटल तल देखिरहेको छ त्यो समुद्र है, यो चाहिँ थाई बाटो जो चाहिँ कम्प्लिट भइसक्यो त्यहाँबाट हुन्छ, त्यो चाहिँ अस्थायी हो, यो चाहिँ त्यही नै हो। अहिले चाहिँ बाटो त्यति गाडी गुडिरहेको छैन, अहिले चाहिँ ड्युटी सबै सक्यो, बिहान चाहिँ एकदमै भिड हुन्छ यो बाटोमा, गाडी धेरै कम्पनीको छ यहाँ साइड काम होइन, त्यसले गर्दा गाडी घोडा धेरै हुन्छ। अहिले चाहिँ ड्युटी सक्यो, मुस्लिम जति सबै रुममा गइसकेको छ, जति पनि अलिअलि काम चलिरहेको छ, काम गर्दै यिनीहरू चाहिँ नन मुस्लिम हो, यिनीहरू चाहिँ अब हामी जस्तै नन मुस्लिम चाहिँ काम गरिरहेको हुन्छ 3 बजीसम्म, मुस्लिम जति सबै गइसकेको छ, त्यसले गर्दा बाटोमा गाडी छैन, नत्र यहाँ बिहान एकदम भिड हुन्छ, सेक्युरिटी त्यति हिँडिरहेको हुन्छ, सानो गाडीहरू होइन, हेभी गाडी पनि त्यति हिँडिरहेको हुन्छ। हाम्रो एउटा गाडी कम्पनी गाडी आउँदैछ त्यहाँबाट अनलोड गरेर आइसक्यो, यो हाम्रो पनि धेरै नै छ गाडीहरू यहाँ बाटोमा हिँड्नलाई चाहिँ। अहिले चाहिँ अब ड्युटी टाइम सकिसिया भएर त्यति छैन, हाम्रो कम्पनी गाडी एउटा अनलोड गरेर आइसक्यो। जुन यो देखिरहेको छ यो बाटो, यो चाहिँ थाई रूपमा बाटो त्यो चाहिँ हो, बन्दैछ होइन, माटो भर्ने हाम्रो काम, यो माटो भर्ने काम हो, यो माटो नै लिएर आएको हो, त्यो चाहिँ थाई हो, यो चाहिँ अस्थायी बाटो, यो चाहिँ अहिले त्यो कम्प्लिट नभएसम्म चल्नको लागि अस्थायी बाटो, यो चाहिँ समुद्र भाग सायद देखिरहेको छ कि छैन, मैले पनि त्यति हेर्न भ्याइरहेको छ यहाँबाट, त्यो चाहिँ एकदम स्ट्रेट तल त्यो जुन देखिरहेको छ त्यो सबै टोटल समुद्र हो, त्यो चाहिँ यतापट्टि एउटै घर छ नि। यहाँ चाहिँ समस्या अर्को एउटा के छ भनेदेखि प्रायः यहाँ मोबाइलको टावर छैन, यहाँ फेरि मोबाइलै भन्ने सिम कार्ड चल्छ, यहाँ चाहिँ मोबाइलै चाहिँ चल्दो रहेछ, यहाँ अरू चाहिँ खासै चल्दैन, त्यसले गर्दा समस्या छ। सहर बजार जानलाई पनि अहिले समस्या छ, यहाँबाट अलिक टाढा टाढा मात्रै छ, बजार जानु पऱ्यो भने अब यहाँबाट दुब्बा भन्छ, दुब्बा जानलाई पनि लगभग 80 किलोमिटर होला, अनि यता अल्बस भन्छ त्यहाँ पनि लगभग त्यति नै होला सायद, सहर बजार जानलाई चाहिँ गाह्रो छ यहाँ चाहिँ। ल म चाहिँ अब अनलोड गर्ने अनलोड पोइन्टमा पुगिसकेँ, म त्यहाँबाट एउटा बनाउँछु है, ओके। थाई रूपमा बाटो चाहिँ यो चाहिँ हो है, त्यो अघि आइरहेको हामी आइरहेको बाटो चाहिँ त्यो चाहिँ अस्थायी बाटो, यो चाहिँ थाई रूपमा पछि थाई रूपमा चल्ने बाटो चाहिँ यो एकदम डाउन थियो, पहिला खाल्टो सबै हुन्छ, अहिले चाहिँ माटो भर्दा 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 यदि हाइट बनाइरहेको छ होइन, यो चाहिँ एकदम सिधा तल उहाँ समुद्र छेउमा पुग्छ, त्यहाँदेखि बेन्ड हुन्छ लेफ्टतिर जान्छ, जुन त्यो माटो छ त्यही माटो देखिरहनु भएको छ, त्यही माटोमा अनलोड गर्ने एकदम माटो फेरि स्टेप स्टेप हालेर पेल्छ है, लौ त्यहाँ हामीले इसारा दिइरहेको छ यताउता भनेर, त्यहाँ इक्विपमेन्ट चलिरहेको छ अलिअलि, यो चाहिँ रोड नम्बर 3 भन्दो रहेछ यो चाहिँ, ल होइन ओके, म अलिकति खाल्टोतिर पुग्न आँटेँ, तल गाडी पनि आएछ है, मैले अलिक गल्ती गरेँ, मोबाइलतिर ध्यान दिएर म चाहिँ ब्याक गर्नुपर्ने अवस्था आयो, ओके। हाम्रो चाहिँ कम्पनी गाडीहरू चाहिँ आउँदैछ त्यहाँबाट, दुइटा गाडी आउँदैछ, 7-10 हजार नेपाली नै, उनीहरू पनि प्रायः सबै नेपाली नै छ। हाम्रो यो चाहिँ अब उनीहरू चाहिँ अब उनीहरूको लास्ट स्टेपै होला, समय भ्याउँदैन, एउटा मात्रै मेसिन छ, धेरै गाडी भएको कारणले गर्दा धेरै टिप गर्नु भ्याउँदैन। म चाहिँ अब लास्ट मेरो पनि लास्ट ट्रिपै हो, अब यो अर्को ट्रिप भ्याउँदा रहेछ, 2 बजिसकेको छ, 2:30 बजीसम्म त काम त गर्नुपर्छ पर्दैछ, अब हेरौँ त्यही पनि पहिला त्यहाँ छ लोडिङ पोइन्टमा, त्यहाँ पुगिसके कति गाडी छ, गाडी कम छ भने ठिक छ, एक ट्रिप लिएर आउने हिँड भने चाहिँ सक्यो, यही नै हुन्छ है। ल ठिक छ, अब भिडियो बाटोको भिडियो यही नै हो, बाँकी भिडियो पछि कुनै दिन समय मिल्यो भने फेरि पनि बनाउला, तर अहिले एकछिन पछि चाहिँ हाम्रो जुन चाहिँ नेपाल दाजुभाइहरू अलिक ड्युटी सकेपछि ड्युटी जानलाई एक ठाउँमा बस्नुहुन्छ, त्यो बेला मिलेछ भने कोही दाजुभाइहरू बोल्न चाहे भए म चाहिँ बोल्ने अलिक म रेकर्ड चाहिँ गर्दैछु, सोध्छु कम्पनीको बारेमा के कस्तो छ भनेर, समय मिलिहाल्यो भने, यदि होइन भने चाहिँ यही हो, ठिकै छ। हेलो दाइ, नमस्कार। नमस्कार, के छ दाइ? एकदम ओके छ दाइ, सञ्चारम हुनुहुन्छ? एकदम। नाम के दाइ तपाईँको? मेरो सुरेश कुमार थापा। घर कहाँ दाइ? घर उदयपुर। ए, अनि यो कम्पनी कति महिना भयो? भर्खर 6 महिना हुँदैछ हौ भाइ। कस्तो के ड्राइभर भयो? होइन, ड्राइभरमा हो। अनि के कस्तो छ, ठिक छ? यतिको त ठिकै छ भन्नुपर्छ। सेलरी के कस्तो छ? सेलरी मिडियम हो भाइ, हाई होइन, मिडियम छ। राम्रो चित्त बुझ्दै छ? होइन, अब फेसिलिटिजहरू हेर्दाखेरि यो प्रोजेक्टको अन्डर काम गर्दाखेरि चाहिँ फेसिलिटी हेर्दाखेरि चाहिँ ठिकै छ, त्यति सेलरी जस्ट ठिकै, चित्त बुझ्दै छ नि? चित्त बुझ्दैछ, यतिको अब हामी जतिको मान्छेलाई बुझ्छ चित्त। ल ल ल, धन्यवाद। नमस्कार। नमस्कार हजुर, के छ दाइ? एकदम ठिक छ। के छ हालखबर? सब ठिकठाक छ? एकदम ठिकठाक। तपाईँ नाम के होला दाइको? मेरो टिकाराम। घर चाहिँ कहाँ भाइ? सिन्धुपाल्चोक। ए, अनि यो कम्पनी आएको कति वर्ष पत्र भयो? यो कम्पनीमा आएको भइसक्यो 18 महिना भइसक्यो। 18 महिना, के छ दाइ कामदाम? काम ठिकै चलिरहेको छ। राम्रो चलिरहेको छ? राम्रो भन्नाले त्यस्तै हो, ठिकै। कमाइ धमाइ? कमाइ धमाइ अब त्यही हो, हल्का फुल्का।
अरू केही छ कि भन्नुपर्ने त अरू सब एकदम राम्रो ठिक छ कम्पनीको ठिकठाक छ कि के छ कम्पनी ठिकै छ मान्छे अलिकति त्यस्तै छ ठिक छ धन्यवाद भाइ नमस्कार नमस्ते भाइ नमस्ते के छ दाइ सञ्चार हुनुहुन्छ एकदम आरामै झकास नाम के रे दाइको नाम मेरो थापाकाजी थापाकाजी घर कहाँ रे दाइ घर मेरो कैलाली ए अनि यो कम्पनी आएको कति भयो यो कम्पनीमा आएको त लगभग अहिले 18 वर्ष भयो के छ दाइ काम त कस्तो चल्दैछ काम दाम झकास एकदम कमाइ धमाइ कमाइ धमाइ त उयो सम्झिने पानी चम्किने अरू केही छ कि भन्नु कम्पनीको बारेमा कम्पनी हेर्दा राम्रो छ होइन त्यहाँभित्र छिरिसकेपछि थाहा हुन्छ अब त पहिला पनि आएर गयो भने होइन कति वर्ष बस्नु भयो दाइ पहिला 11 वर्ष बसेर 11 वर्ष रुममा आइसकेँ आएर अब पसल जाँदैछु पछि फेरि अर्कोचोटि कुनै दिन फेरि भेटौँ है त हस् त नमस्ते गुड बाई